नाम मेरो ज्याक सुरुल खान्छ याक सुङ्गतला बोकी हिन्छु ट्याक ट्याक काठमाडौँ सिटी केटीहरू ठिटी आई लभ यु बन्दा चप्पलले पिटी काम गरेर खाँदा किन लाज लाग्नु चोरेर खाएको होइन बस्यो मुटुमा मायाको मिठास छुट्टै ए दुनियाँको डर छैन मलाई ए भगै लान्छु तिमीलाई अब बेहुली भन्नुलाई छिट्टै अब बेहुली भन्नुलाई छिट्टै नमस्कार म सुमिन गुरुङ र तपाईँहरू हेर्दै हुनुहुन्छ आरबिटी च्यानल सो हामी आज बसन्तपुर दरबार स्क्वायरमा छौँ र यहाँ घुम्ने आउने क्रममा चाहिँ हामीले सानसाना दुईजना भाइहरू जो मेहनत गर्नुहुन्छ जो परिश्रम गर्नुहुन्छ यही ठाउँमा बसेर सो मलाई केही जान्न मन लाग्यो उहाँ सानसानो भाइहरूको बारेमा भाइलाई कार्यक्रममा स्वागत छ धन्यवाद अनि भाइको नाम सुशील खत्री सुशील खत्री अनि तपाईँ के गर्नुहुन्छ म चिया बेच्छु अनि भाइको नाम श्रीराम खड्का श्रीराम खड्का अनि के गर्नुहुन्छ बाबु म काम गर्छु तिमी काम मात्र गर्ने हो कि तिमीहरू दुईजना लाइक चिया बेच्छौ यो ठाउँमा होइन र हामीले भाइको मिठो चिया पनि खायौँ र यो एउटा बाध्यताले हो कि यो रहरले हो कि यो खास के हो रहरले रहरले सहयोग गरेको आमालाई के भएको छ होइन सहयोग गरेको आमालाई सहयोग गरेको अनि त्यसो भए तिमीहरू स्कुल पढ्दैन पढ्छ कुन स्कुल पढ्छौ म अहिले नेपाल आदर्श नेपाल आदर्श कहाँ छ यो स्कुल म यहाँ गर्नबहाल अनि तिमी चाहिँ म नेपाल म चाहिँ परोपकार आदर्श माध्यमिक विद्यालय अनि तिमी चाहिँ खास किन रहरले हो कि यो के रहरले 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 मम्मीलाई हेल्प गर्ने अनि मम्मीको त्यो काम के भन्छ मम्मी चिया बेचेको देखेर अलि हामीले पनि मन लाग्यो क्या मलाई पनि एक दिन अनि मैले मलाई पनि गर्न मन लाग्यो अनि गरेको मम्मीले हेल्प ए अनि मम्मीले त चिया बेचेको देखेर चाहिँ तिमीलाई गर्न मन लाग्यो हजुर अनि मम्मीले चाहिँ के गर्नुहुन्छ अहिले मम्मीले मम्मी पनि चिया बेच्नुहुन्छ मम्मीहरू यहीँ हुनुहुन्छ मम्मी अहिले उता त्यो खुल्ला मछितिर चिया बेच्न जानुहुन्छ अनि तिम्रो बाबा कहाँ हुनुहुन्छ बाबा पानी बेच्नुहुन्छ बाबा प्यान बेच्नुहुन्छ अनि तिमीलाई यसरी चिया बेच्दा फेरि अब कहिलेकाहीँ स्कुलको टिचरहरू भेट्छ कि नै कहिलेकाहीँ भेट्छ अनि स्कुलको साथीहरू भेट्छ स्कुलको अनि के भन्छ स्कुलको साथीहरूले पहिलाको साथीहरू भेट्छ अनि तिमीलाई लाज लाग्छ कि नै लाग्दैन लाग्दैन अनि कहिलेकाहीँ लाग्छ किन के हुँदा चाहिँ लाज लाग्छ कहिलेकाहीँ केही त्यस्तै फर्स्ट टाइममा चाहिँ लाज लाग्यो अनि त्यसपछि तिनीहरूले पनि थाहा पायो अनि केही लाज लाग्दैन लास्ट ठिक छ अनि बाबुलाई चाहिँ लाज लाग्छ कि नै साथीहरू भेट्दा लाग्दैन काम गरेर खाँदा किन लाज लाग्नु चोरेर खाएको होइन सही हो यो यो कुरा कसले सिकायो तिमीलाई आफै आफै सिकायो हो अनि के अरे तिमीहरूले अब यो चिया दिनमा चाहिँ कति बेच्छ बेच्छ गर्मी महिनामा त्यस्तै होला 300 जति अनि जाडोमा 500 जति अनि फाइदा चाहिँ फाइदा त थाहा भएन ए फाइदा थाहा भएन 500 देखि 500-600 बेच्छ अनि तिमीले यो चिया बेचेको खर्चले चाहिँ के गर्छ स्कुलको फी बुझाउने कहिले के गर्ने तिम्रो मामु के गर्नुहुन्छ चिया नै बेच्नुहुन्छ कता यहीँ बेच्नुहुन्छ ए यहीँ हुनुहुन्छ मामु कता हुनुहुन्छ मामु यतै भरि हुनुहुन्छ अहिले ए हो अनि बाबुको अनि भोलिपछि ठुलो भएर चाहिँ के भन्ने लक्ष्य छ तिम्रो ऱ्यापर ऱ्यापर बन्ने हो ऱ्याप भन्न आउँछ भिटेन चिन्छौ अनि लाउरे यामा बुद्ध चिन्छ मरिसक्नु भयो यामा बुद्धले अहिले सुसाइड हान्नु गरे यामा बुद्धले सुसाइड हान्नु भएको अनि बाबु चाहिँ के भन्ने लक्ष्यमा भयो भोलिपछि ऱ्यापर नै तिमी पनि ऱ्यापरै भन्ने दुईजनै साथी चिया बेच चिया बेच्दै हिँड्ने अनि त्यसपछि पछि पैसा कलेक्सन गरेर चाहिँ ऱ्यापर बन्ने हो तिमीलाई ऱ्याप हान्नु आउँछ आउँछ पहिला यताको बाबुको सुन्छु ल बाबुले एक दुईवटा ऱ्याप हान्नु न त ल नाम मेरो ज्याक सुरुल खान्छु याक सुङ्गतला बोकी हिन्छु ट्याक ट्याक काठमाडौँ सिटी केटीहरू ठिटी आई लभ यु बन्दा चप्पलले पिटी नाम मेरो सेरे आँखा टेरो टेरे ऐनामा हेरे आँखा रातो रातो तरुनी देख्दा जान्छ मेरो सातो जलर सरर सिस्नुको जलर खान्छ म गाँजा हुन्छु म च्याप मैले बनाएको हो यो ऱ्याप बाउ पनि ठिस आमा पनि ठिस स्कुलमा जाँदा सेक्सी थियो मिस या घरमा बनाउँदा घरमा जाँदा पकाएको रहेछ फिस सिधे यो कसले बनाएको यो ऱ्याप खोइ थाहा भएन यो सुनेर हो म त तिमीलाई आफै बनाएँ कि भनेर पुरा लगाएर एकदम इन्जोय लिइरहेको थिएँ नि नाम मेरो ज्याक छु र म मिलेर बना तिम्रो नाम चाहिँ ज्याक हो होइन बसन्तपुरको ज्याक हो तिमी होइन अनि त्यो सेरे नाम मेरो सेरे भन्ने चाहिँ खोइ कसले बनाए नाम मेरो सेरे आँखा डेरे डेरे होइन त भनेपछि अनि ल तिमीलाई आउँछ तिमी कसको ऱ्याप खान्छौ
सेडी पपर ओके ल सेडी पपर कला जाउस ल नाम मेरो सेडी पपर काम जले ल खडा जक्समा जदे खेरी पनि गर्छ जले छ गडे दिमाग जले त गडा ओतरी बिटिन देरे न कर जिबहरु ट्याटु हेर मेरो लास्ट खतरा हिजो आज सेडी पपर एब म चल्दै छु तिमीहरु तोरे रापर साफ दामी ब बसुन्छ सेडी पपर आफ्नो आफ्नो अफ्रिका रेमा बागी हा नेपाल जपान्स गाले वाउ सो एकचोटी दुई जनाले आफ्नै लागि ताली बजाउनुस् त म पनि ताली बजाउँछु है निकै राम्रो लाग्यो बाबुहरूको ऱ्याप सो भोलिपछि भविष्यमा गएर चाहिँ तिमी अहिले दुःख गरिरहेको छ आफ्नो लागि आफ्नो मामाहरूलाई सपोर्ट गरिदिनुहुन्छ भोलिपछि चाहिँ भोलिपछि भविष्यमा गएर चाहिँ ऱ्यापर बन्ने होइन त बाबुहरू अनि तिमी चाहिँ भविष्यमा गएर ऱ्यापर चाहिँ बन्छौ तर ऱ्यापरको लाइक नाम चाहिँ के राख्छौ खतरा क्वेसन अब तिमीले अब जस्तै तिमी ऱ्यापर बन्छु भन्यो नि त भोलिपछि तिमीले ऱ्यापर बन्ने भएपछि चाहिँ अब एउटा नाम राख्नु पऱ्यो नि त अब जस्तै भिटेन भयो ऱ्यापर होइन अब लाउरे भन्यो अब तर उहाँहरूको नाम चाहिँ छुट्टै छ नि त भिटेनको समीर घिसिङ तिमी चाउरे राख्ने अनि तिमीले चाहिँ ए दुईजना चाउरे प्रडक्सन के राख्ने ज्याक राख्नु हो त ओ ज्याक सो हियर वी ह्याभ ऱ्यापर ज्याक इन द हाउस क्याप्टेन ज्याक ए क्याप्टेन ज्याक एउटाले क्याप्टेन राखेको थियो क्या अनि अलिकति ज्याक मात्रै थपिदिनु क्याप्टेन ज्याक अनि बाबुको गर्लफ्रेन्ड छ कि नै गर्लफ्रेन्ड छैन छैन साँच्ची हो सिङ्गल अहिलेसम्म होइन छ होला छैन छ ए तिम्रो छ छ छ अनि लास्टमा इन अरे भाइ पुरा लाएर फटा रहेछ तिमी त एकदम यसो फटा हुने हो त पहिला चाहिँ छ भनेपछि इन थप्ने छ भनेपछि अनि अब लाइक अब भन्सी मम्मीलाई हेर्नुपर्ने अब घर फ्यामिलीलाई अलिकति सपोर्ट हुने भएर चाहिँ तिमीहरू चिया बेच्छ हो हजुर अनि अब यस्तो कहिलेकाहीँ चिया बेच्दा फेरि अब तिमीहरूलाई कहिलेकाहीँ पैसा नदिकन जान्छ कि नै मान्छेहरू झुक्किन्छ नि झुक्किन्छ अनि तिमीहरूले चाहिँ दाइ पैसा भन्छौ होइन गइसक्छ मान्छेहरू अब कसरी तिनीहरूको घर पनि थाहा हुन्न तिम्रो अस्ति भएको छ अनि भनेपछि अस्ति नै होइन एउटा दाइहरूले उता इन्टरभ्यू लिन गएँ क्या ठ्याक्कै यतै दुईजना एउटा दुधकै एउटा कालोजना मान्छे थिएँ क्या अनि त्यहाँ लिने बेसी चाहिँ अनि उता गएर अनि इन्टरभ्यू लि के भन्छ इन्टरभ्यू लिँदै त टाइमै गएँ क्या राति भएर आएको त लास्टमा त मान्छे नि ट्याप ट्याप अनि त्यसरी जानु हुँदैन नि त छोडेर अनि आफ्नो पैसा त पहिल्यै मागेर जानुपर्छ होइन र बिर्सिनु हुँदैन नि त होइन बिर्स्यो भने त अनि पछि घाटा लाग्ने आफैलाई हो कि होइन अनि चियाको चाहिँ कति छ मूल्य मूल्य ओन्ली 20 रुपिज कसरी र एकचोटि क्यामरामा हेरेर ओन्ली 20 रुपिज ओन्ली 20 रुपिज होइन कालो चियाको 15 15 होइन अब झगडा गर्ने दुईजना होइन अहिलेसम्म दुईजना चाहिँ यो चिया बेच्ने बेलामा चाहिँ झगडा परेछ कि नै छ बाजी रोजस् बाजी के भन्छ एक दिन झगडा पारेको थिएँ होइन त्यो पनि मिलेको क्या ए त्यही पनि मिल्यो के अब ग्राहकहरू कहिलेकाहीँ चोरेर लैदिनु कि खास के हो होइन आएर होइन हालिदिने क्या कहिलेकाहीँ हालिदिने कहिलेकाहीँ बदला पुरा गर्ने त्यस्तै अनि बाबुहरूले नेपाली मुभी कतिको हेर्छ कति कति तिमीलाई कुन हिरो मनपर्छ जेकिसान बस्नेत के अरे जेकिसान बस्नेत जेकिसान जय किसान भनेपछि सलोन सलोन बस्नेत चिन्छौ तपाईँ सलोन बस्नेत त अनि जेकिसान बस्नेतको उस हो नि त छोरा हो नि त छोरा कत्रो छ उसले नि मुभी खेल्छ उहाँले नि मुभी खेल्छ जय किसान बस्ने मेरो पनि फेभरेट होइन तर जय किसानको दाइ चाहिँ ऊ थियो होइन त्यो ऊ त्यो के भन्छ त्यो भिलेनमा खेल्छ क्या सनक बहादुर तल त्यसले र अनि तिमीहरूले लाइक कहिले काहीँ भेट्छ कि नै जय किसान बस्नेतलाई भेट्नु भएको छ तिमीले भेटेको छ अनमोल केसी चिन्छौ कुन फिल्म खेला आयुष्मान भन्ने हिरोले भेटेको छु काखमा पनि बोकेको छ हो अनि हिरोलाई पनि देखेको छु कहाँ यहीँ देखेँ है अस्ति नै प्याङ गर्नु भएको थियो होइन प्रदीप खड्काले बनाउलाई अनि त्यो के भन्छ खोइ कुन चाहिँ एउटा हिरोनी थियो क्या यहाँ हिरोनी अनि यो बसन्तपुरमा कहिलेकाहीँ यसरी अब यहाँ मान्छेहरू घुम्न आउँछ होइन अब तिमीहरूले यहाँ यसरी सरर घुम्न आएको मान्छेहरूलाई टक्क लाएर तिमीहरूले चिया बेच्छौ होइन
ए हो ल हुन्छ तिम्रो मम्मीलाई पनि तिमीले राम्रो काम गर्नुपर्छ है तिमीले अघि भने जस्तो चोरेर कहिले पनि खानु हुँदैन हैन आफूले गरेर खाने हो चोरेर खायो भने के हुन्छ रे लाज लाग्छ ल एउटा मुभीको गीत गाइदेऊ न त अनि हामी तिमीहरु दुईजनाले कुनटा मुभीको गीत गाउने अनि हामी छुट्ने ल गाउ ल धेरै वर्ष अघिको कथा नाला पानीको सानो सानो नेपाल फुल जस्तो कोमल देश धौला हुने भइ गर्छ बिचरा नाला पानी किलोमा नली आराम छिनबाट नसुधी चारे पर्खुबीसित लडेर बलभद्र कुवा र पहाडको टाकोरी चम्कु चम्कु खुकुरी जसरी मेघ गर्छ आकाशमा सनन मुला काटे जाइ काटी खुकुरी खुमे बनन एक रात सुनसान पानी आउने मुहाना भइरहेको तिनी त सास तान्ने कसरी मन मने गुनेर यसरी कसरी नेपालीको फौज दे त्यहाँबाट आँटाले पाइले चाले सुसरी स्वास्नी मान्छे ओहिरेर केटाकेटी धुइरहेर युद्धको खेल खेलेथे उस्तो बारी बहिरीको गुटको नपे पानीको अझ ताजा सन्देश रगतले लेखेको धेरै वर्ष अहिलेको कथा नाले पानीको यो चाहिँ स्कुलको होला होइन कवितालाई चाहिँ ऱ्यापमा बनाइदिएको भन्छ तिमी त भोलिसित फ्युचरमा गएर चाहिँ खतरा ऱ्यापर बन्छ जस्तो तिमीले त कवितालाई ऱ्याप बनाइदिइरहेछ होइन त ल तिमी एउटा अब फिल्मको गीत गाउन त आउँछ कुनै फिल्मको फिल्मको गाइदेऊ न छिटो ल अनि हामी बिदा माग्ने ल माया बस्यो मुटुमा मायाको मिठास छुट्टै ए दुनियाँको डरै छैन मलाई ए भगै लान्छु तिमीलाई अब बेहुली भन्नुलाई छिट्टै अब बेहुली भन्नुलाई छिट्टै कसै कसैले तिमीहरूको उमेर पुगेको छैन तिमीहरू पढ्नुपर्छ तिमीहरू चिया बेच्ने होइन भन्दैन भन्छ अनि तिमीलाई भन्छ कि नै भन्छ तिमीलाई अनि त्यस्तो भनेपछि अनि तिमीहरू पढ्ने कि अब पढाइमा पनि त ध्यान दिनु पऱ्यो तिमीहरूले पढाइमा त ध्यान दिँदैन होला त है दिन्छ राति राति जान्छ राति राति पढ्छौ अनि भनेपछि अब स्कुलबाट कति बजी आउँछौ चार दस साढे दस बजे स्कुलबाट आउँछौ चार दस ए चार दसमा अनि त्यसपछि अनि आएर चिया बेच्ने हो आउनु बित्तिकै ड्रेसहरू चेन्ज गरेर तिमी चिया बेचिहाल्छौ अनि अनि बाबु पनि अनि आउनु बित्तिकै स्कुलबाट आउनु बित्तिकै यहाँ चिया बेच्न आइहाल्छौ अन्तिममा हाम्रो आउँछ अनि कसम होइन ए लुगा नफेरि आउँछ स्कुलको ड्रेसमा आउँछ अनि उसले यस्तो भन्यो नि त एकैचोटि आइहाल्छु क्या स्कुलबाट जाने बित्तिकै आइहाल्छु भन्छ लुगा फेरि खाजा खाइ वरि आउँछु भन न पहिल्यै सुरु अनि तिमीहरूलाई कमेडीहरू मनपर्छ मनपर्छ को मनपर्छ तिमीलाई मलाई जय किशन पाँडे पाँडे कसरी बोल्छ एकचोटि बोलिदेऊ न मेली आमै नि त नानु यता आऊ बस तिमीलाई कसको आउँछ तिमीलाई मलाई पनि पाडेकै हुन्छ के भन्ने आमै नि त बाबु के छ जिग्री बोल यसो हाम्रो अन्तिम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले आरबिटी टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ म सबैजनाले सब्सक्राइब गरिदिनु होला नभए यस्तो गरेर यस्तो हुन्छ भनेर भन्ने मिलेन तिमीहरूलाई चाहिँ यो तिमीहरूले पहिला पनि इन्टरभ्यू लिइसक्यो हो हजुर त्यही भएर त्यहाँ त्यहाँको दाइहरूले सब्सक्राइब गरिदिनु होला भनेर भन्थ्यो आफै ल ल अनि तिमीले के भन्छौ तपाईँहरूलाई आउँदैन भने त्यो बुढी अम्लाको त्यहाँ गरिदिनु होला त्यो बुढी अम्लाको छापमा गरिदिनु होला पैसा माला माला हुन्छ अरूलाई सो हाम्रो सानसानो भाइहरू निकै फन्नी थियो उहाँहरू पछि भविष्यमा गएर चाहिँ ऱ्यापर बन्छु भन्ने सोचले र यहाँ बसन्तपुरमा आफ्नो दुःखहरू गरेर चोरेर नखाने बरु लुटेर नखाने तर दुःख गरेर खाने भनेर एउटा मूल उद्देश्य उसको एउटा सोचाइको सोचाइ लिएर चाहिँ बाबु अगाडि बढेर आएछ हाम्रो दुईवटा सानसानो भाइहरू सो यदि तपाईँहरू बसन्तपुरमा आउनुहुन्छ भने बाबुहरूको चियाहरू खाइदिनु होला उहाँलाई हेल्प पिउनु बरु ए चिया ए सरी पिउने हजुर चिया चाहिँ पिदिनु होला हाम्रो सानो सानो बाबुहरूको त्यसमा हेल्प हुन्छ बाबुहरूलाई पनि होइन सो अलराइट सो यति भन्दै म कार्यक्रम सञ्चालक सुमिन गुरुङ यहाँबाट बिदा माग्छु सो तपाईँहरूले हेर्दै गर्नु होला आरबिटी टिभी र प्लिज गाइज के गर्नु पऱ्यो अरे लाइक सब्सक्राइब कमेन्ट पनि त गर्नु पऱ्यो ए कमेन्ट एन्ड सेयर ओके सो उहाँले भनेअनुसारले सबै कुरा गरिदिनु होला सो हाम्रो दुईजना सानो सानो भाइहरूको उज्जवल भविष्यको लागि हामी कामना गर्दै हामी एउटा बिदा माग्छौँ हवस् त धन्यवाद म पनि धन्यवाद है त म पनि धन्यवाद